जोइन्ट एक्सन कमिटीले अरिबहादुर गुरुङको शालिग चौरस्ता छोडेर अन्य कतै पनि स्थापना गर्न सक्ने सुझाव दिएको छ। जसअनुसार जिटिएका मुख्य कार्यपाल अनित थापाले संविधानका एक हस्ताक्षरकर्ता अरिबहादुर गुरुङको शालिग चौरस्ता नजिकै निर्माण हुने प्रस्तावित हकर्स मार्केट परिसरमा बनिने चिल्ड्रेन पार्कमा राख्ने प्रस्ताव ल्याएका छन्, जसलाई जोइन्ट एक्सन कमिटीले पनि स्वागत जनाएको छ। तर दार्जिलिङको चौरस्तामा अब अन्य कुनै पनि अनि कसैको पनि शालिग स्थापना गर्न नहुने कमिटीले सुझाव दिएको छ। नमस्ते, हामी यहाँ म चिन्नु तपाईँहरू चिन्नुहुन्छ मलाई, म सँगसँगै यहाँ मेरो साथी अनि यहाँ छोराहरू सबै हामी ज्याकलाई रिप्रेजेन्ट गरेर तपाईँहरूलाई के हो कसो हो आज के हुँदैछ त्यो विषय लिएर आएको छौँ। पहिला हाम्रो के थियो भन्दा जे जहाँ किसिमको हाम्रो एचिभमेन्ट भयो कहाँसम्म पुग्यौँ गरेर रिपोर्ट हामीले जनतालाई दिन्थ्यौँ, आज पनि हामी त्यही सन्दर्भमा हामी यहाँ रिपोर्ट लिएर आएको छौँ। रिपोर्ट विषय विशेष गरी हामीलाई अनित थापाले अस्ति 21 तारिकको दिन हामीलाई माथि इन्भाइट गरेको थियो। इन्भाइट भन्दा सब्जेक्ट म्याटर चाहिँ के विषय लिएर भन्दा कहाँ स्थापना गर्ने हाम्रो अरिबहादुर गुरुङ जो हाम्रो कन्स्टिट्युसनमा साइन गर्ने, अनि स्थापना चाहिँ हाम्रो त्यो स्ट्याचु बनाएको रहेछ सिलगढीमा देवकट्टा सम्मान सङ्घले, अन्त उनीहरूको त्यो भयो अन्त गर्दा एकदमै राम्रो कुरो यस्तो यस्तो महाबुद्धि के हाम्रो उहाँहरूको यस्तो किसिमको यहाँ हाम्रो समाज हाम्रो गोर्खा जातिको लागि उनीहरूले यस्तो यस्तो काम गरेको मान्छेहरूलाई देखाउनु पनि परेको थियो। अन्त अहिले यो विशेष गरी लोकल अहिले जो चेन्जेस आउँदैछ म्युनिसिपालिटीमा जिटिएमा अब त्यसमा त्यसको लागि नै हामी उहाँहरूलाई विशेष गरी अनित थापालाई नै कम्प्लिमेन्ट गर्नु धन्यवाद भन्नु नि उहाँहरूलाई आएको। अनित अब त्यो अनितको इन्भिटेसनमा हामी 21 तारिक गयौँ माथि लालकोटी। लालकोटी जाँदाखेरि त्यहाँ को थिएन र त्यहाँ भएको हु एभर म्याटर्स इन दार्जिलिङ उहाँहरू सबै थियो, टु नेम अ फ्यु एउटा भयो गोर्खा दुःख निवारक सम्मेलन थियो, साहित्य सम्मेलन साहित्य नेपाली साहित्य सम्मेलन थियो, कला मन्दिर थियौँ, अन्त हामी मर्निङ हेल्थ क्लब थियौँ, होस्टेस थियौँ, अनि अरू एकदमै यहाँको संस्थाहरू सबै थियो। उहाँ पुग्यौँ हामीले अनि उहाँले आफ्नो यो सब यो शालिग यो स्ट्याचुको विषय लिएर अलिकति बतायो, अब हामीले चाहिँ स्थापना गर्ने कसो गर्ने भनेर सल्लाह। तर त्यो सल्लाह गर्नुको अगाडि चाहिँ उहाँले आफ्नो विचार विमर्श राख्यो, त्यो राख्नुको उहाँको भन्नु चाहिँ भनाइ हामीले बुझिहाल्यौँ जसमा एकदमै मेल खायो के भन्दा यो शालिग चाहिँ अहिले जो रिलोकेट गर्नुलाई जो बनिँदैछ हकर्स मार्केट त्यहाँ गर्ने भन्दा हामी सबै त्यसमा त्यति बेला सहमति भयौँ। अन्त त्यसमा मैले आफैले एउटा रिमार्क पनि राखेँ, पहिला यसरी कहिले जहिले पनि हाम्रो सिङ जुरिन्थ्यो भनेर कुरा गरेँ के अनित थापालाई गरे, तर आज त माहौलै अर्को भयो, यो त कति राम्रो कुरो हो भनेर सुरु गरे। अन्त उहाँले उहाँको भनाइमा चाहिँ तपाईँहरू जानुहोस् हेर्नुहोस् यो कस्तो होला के होला कहाँ राख्दा ठिक होला भन्ने उहाँले हामीलाई एडभाइस दियो। अनि त्यसको बाद चाहिँ उहाँ हाम्रो आफ्नो काम गर्नु पऱ्यो, काम गर्दा त्यहाँदेखि सल्लाहमा चाहिँ के भयो अब 2-3 दिन बाद हामीले त्यहाँ माथि मिटिङ फोर्सेपमा रेड क्रस हलमा मिटिङमा बस्यौँ हामी। अनि त्यो हामी सबको विचार विमर्शले गर्दा हामी सबको एकदमै मिल्यो, उहाँ मेल खायो, उहाँ अनित थापाज्यूसँगको कुरा मिल्यो। त्यसमा चाहिँ के हो भन्दा चौरस्तालाई चाहिँ एकदमै क्लियर राख्ने, अनि त्यो हाम्रो जो
मूर्ति छ अरिबहादुरको, उहाँको चाहिँ हामीले त्यो जो बनिसक्छ बनिसकेर त्यहाँ माथि हुन्छ त्यहाँ चाहिँ अरिबहादुर के अरे सरी चिल्ड्रेन्स पार्क हुन्छ, त्यसमा अरू के त्यो फ्ल्याट एरियामा अरू के डेभलप गर्छ गार्डन जस्तो पार्क जस्तो त्यसमा चाहिँ राख्ने भन्ने सबैको एकमत भयो। एकमत भएर हामी त्यहाँदेखि चुन्नु आयो कि आजभोलि कहिले हुन्छ यो स्थापना दिवस उयो के शिलान्यास यो हकसमा खिचको गर्ने रहेछ उहाँहरूले। अनि हाम्रो अब्जर्भेसनमा त्यो दिन यो रेड क्रसमा जो थियो त्यसमा सबै एकदमै एकमत भएर यो गर्नुपर्छ यसरी भनेर बादमा त्यो कुरा पनि हामीले तय गरेर त्यहाँदेखि अब उहाँ जस्तो मान्छेको स्ट्याच्यु राख्नु सक्नु त हामीले हाम्रो लागि चाहिँ एचिभमेन्ट हो ठुलो कुरो, विशेष गरी के अरे हाम्रो जिटिएको जिटिएलाई। अन्त अर्को आएको आज चाहिँ किन भन्दा हाम्रो अहिले जो चेन्जेस ल्याउँदैछ यो म्युनिसिपालिटीमा यो जिटिए अनित थापासँग मिलेर जो जो काम हुँदैछ एकदमै सराहनीय छ, एकदमै टु बी कम्प्लिमेन्टेड। उहाँहरूलाई यो आजको मञ्चमा पहिले कहिले थ्याङ्क यू भन्नु पाएनौँ, हामी आफैले चाहिँ जिए जोइन्ट एक्सन कमिटीले चाहिँ हामी धन्यवाद पनि उहाँलाई भन्नु हामी भन्नु भनेर आज आएको हो। अब नमस्ते सम्पूर्णलाई, म पमेन छिरिङ भुटिया। आज हामी ज्याकको तर्फबाट तपाईँहरूको अगाडि आइरहेको छौँ है, धेर थोर त तपाईँहरूले बुझिहाल्नु भयो के कारणले आएको भनेर होइन। मेन चाहिँ त्यहाँनिर मूर्तिको एउटा इस्टाब्लिसको चौरस्तामा गर्छौँ भन्दा चाहिँ अहिले होल दार्जिलिङकै सिभिक सोसाइटीले अब्जेक्सन गरेर त्यो के चिल्ड्रेन्स पार्कमै हुनुपर्छ, चौरस्तामा चाहिँ हुँदैन, किनभने चौरस्ता त एउटा हाम्रो घुम्ने जग्गा हो फिट्ने जग्गा हो। अहिले तपाईँहरूले हेर्नुहोस् त्यो राजभवनको टर्निङमा मूर्तिहरू जति इस्टाब्लिस गरेको छ नि, दार्जिलिङमा नयाँ नाम के चल्दैछ थाहा छ, त्यसलाई त च्यान डाँडा भन्छ आजकल। अन्त अब त्यसले त्यही सारेर त हामीले चौरस्तामा पनि त्यही खालको एउटा उयो त बनाउन सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ अस्ति हाम्रो एउटा रेड क्रसमा मिटिङ हुँदाखेरि चाहिँ डल्लै दार्जिलिङको सिभिक सोसाइटी सबै आएर चाहिँ त्यहाँनिर चाहिँ होइन त्यहाँ हुँदैन, त्यो जुन चाहिँ पार्क बनिँदैछ त्यसलाई चाहिँ हामी अब अरिबहादुर गुरुङ पार्क भनेर इस्टाब्लिस गर्ने अन्त उहाँको सालिक चाहिँ त्यहाँ राख्ने भनेर उयो भयो कुरा भयो होइन। किनभने यो चाहिँ सिलगढीको एउटा रहेछ संस्था चाहिँ गर्ने चाहिँ अन्त देवकोटा समाजमा। अन्त म चाहिँ उहाँहरूलाई के सजेसन दिन्छु भने चाहिँ हाम्रो यहाँको युवतीहरूलाई यदि हामीले सम्झनामा राख्नु छ र उहाँहरूले गरेको कामहरू हाम्रो नानीहरूलाई सम्म पुचाउनु छ भने चाहिँ यो चाहिँ जिटिएसँग मिलेर स्कुलको सब्जेक्टमा बनाउनुपर्छ, उनीहरूको च्याप्टर हालिदिनुपर्छ। यस्तो त धेरै छ नि त, अरिबहादुर गुरुङ अर्को को हुनुहुन्छ हाम्रो जनगणमनमा म्युजिक हाल्ने, उहाँहरूको त हामीले त च्याप्टर च्याप्टर बनाएर नानीहरूलाई पढायो भने चाहिँ त्यो चाहिँ हाम्रो अलिक ठुलो अचिभमेन्ट हुन्छ। त्यहाँ अन्त उनीहरूलाई के भन्छ श्रद्धाञ्जली चाहिँ त्यो सबभन्दा राम्रो हुन्छ जस्तो चाहिँ हामीलाई लागेको छ। र अर्को एउटा विषय चाहिँ के छ भने अहिले हामीले हाम्रो यो चाहिँ अब पाइपलाइनमा भएको विषयहरू हो है। अब अहिले हामी यहाँनिर वेस्ट म्यानेजमेन्ट दार्जिलिङमा जहीँ त्यही वेस्टको एकदमै ज्यादा प्रब्लम भइरहेको छ है, यो त दार्जिलिङको जनतालाई एकदमै सर्वविदित भएकै हो। तर हाम्रो सुन्नुमा आउँदैछ यहाँनिर कलकत्ताको एनजिओ ल्याएर धेरै 7-8 महिना अगाडिदेखिकै आएर यहाँनिर काम गर्दैछ है, दुई कतिजना मान्छेहरू खटाएर के काम गर्दैछ। अन्त त्यसको अमाउन्ट पनि धेरै ठुलो आएको रहेछ हामीले सुन्नुमा आउँदाखेरि होइन। यो यदि म्युनिसिपालिटीको कन्सेन्टमा छ भने उनीहरूले एक्सप्लेन गर्नु पऱ्यो कि त्यो के अरे सलिड वेस्ट या वेस्ट म्यानेजमेन्टको के हुँदैछ। यदि उनीहरूलाई कन्सेन्टमा छैन भने उहाँहरूले त्यो के अरे त्यो एनजिओलाई गएर सोध्नु पऱ्यो कि यो यहाँनिर वेस्ट म्यानेजमेन्टको प्रोग्राम कसरी हुँदैछ भने, किनभने हाम्रो घर घरमा घर दैलोमा अहिले वेस्ट उठाउनु आउँछ, हामीलाई म्युनिसिपालिटीले बट्टा पनि डिफ्रेन्ट डिफ्रेन्ट देख्छ, एउटा रातो के अरे गिलो एउटा सुक्खा भनेर होइन, बिचरा पिकर्सहरू आउँछ उठाउँछ आज गिलो है आज सुक्खा है भनेर, तर उनीहरूले लगेर डम्प त एन्ड अफ द डे एउटै जग्गामा गर्दैछ। अन्त त्यसले गर्दा त्यो सेग्रिगेट गरेको त मतलब केही पनि भएन। अन्त हामी चाहिँ के भन्दैछौँ भने अब हामी लाइक माइन्डेड मान्छेहरू दार्जिलिङको सबैजना बसेर यसलाई एउटा ठुलो अर्गनाइजेसन बनाएर यो वेस्ट म्यानेजमेन्टको चाहिँ बिचरा त्यो इम्प्लोइहरूलाई त थाहा छैन नि त, उनीहरूलाई क्लास भएको छैन, उनीहरूलाई त वर्कसप हुनु पऱ्यो नि त, यो यसलाई चाहिँ कसरी बायोडिग्रेडेबल कुन चाहिँ हो कुन चाहिँलाई के गर्नुपर्ने भनेर उनीहरूलाई आइडिया पनि छैन। अन्त हामी चाहिँ उहाँहरूलाई पनि राखेर क्लास दिएर चाहिँ अब हामी यो सलिड वेस्टमा पनि हामी अब काम गर्दैछौँ। तपाईँले अघि भन्नुभयो नि अरिबहादुरको होइन स्ट्याचु नबनाएर उनीहरूको चाहिँ एउटा कस्टमा उयो गरेर भन्ने ठुलो एक्सिपमेन्ट हुन्छ भने तपाईँहरूको मिटिङ हुँदाखेरि यो कुराहरू प्रस्तावहरू तपाईँले राख्नु होइन, जस्तै अस्ति हामीलाई
21 तारिकको दिन होइन माथि लालकोटीमा हामीलाई मिटिङमा बोलाएको थियो। त्यो दिन चाहिँ अब के थियो भने हामीलाई के प्रस्ताव हुँदैछ त्यो पनि हामीलाई क्लियर थिएन होइन। यहाँ मूर्ति राख्ने भन्ने मात्रै कुरा थियो होइन, त्यसमा चाहिँ हामीलाई डिबेट गर्नु बोलाएको थियो नि त। तर अब हामीले त्यति बेला त जस्तै अनित दाजु आज अहिले जेसुकै भने पनि अनित दाजु चाहिँ कस्तो लिडरसिप छ भने दार्जिलिङमा एटलिस्ट उसँग त हामी कन्भर्सेसन त गर्नु सक्छ। योभन्दा अगाडि त अब सबैजना के भन्छ भगवान्हरू या राजाहरू जस्तै खालको लिडरसिप थियो, आज त जे भए पनि हामी उसँग कन्भर्सेसनमा त बस्नु सक्छौँ भनेर त एउटा हामीलाई उयो थाहा छ नि त होइन। तर त्यो दिन चाहिँ के थियो भने त्यो मिटिङमा चाहिँ जस्ट त्यो नेपाल के भन्छ उहाँको शालिक राख्ने भनेर मात्रै उयो थियो। तर हाम्रो जब यहाँनिर रेड क्रसमा मिटिङ हुँदाखेरि चाहिँ हामी छलफल धेरै भयो नि त, सबै सोसाइटीको मान्छेहरू आउनुभएको थियो। अन्त त्यो चाहिँ मलाई चाहिँ पर्सनली लागेको चाहिँ त्यो चाहिँ बेटर हो जस्तो लाग्यो नि त। मूर्ति त हेर्नुहोस् न त्यो च्यान डाँडा बनाइरहेको छ, तपाईँले त्यो कसरी त्यसलाई पुजेको देख्नुभएको छ? लेउ लागिरहेको, हिलै भइरहेको, गान्धी बनाइरहेको छ, सुभाष चन्द्र बोस बनाइरहेको छ, उनीहरूलाई त हामीले चिन्ने के हो? उनीहरूको चस्मा लट्ठी चस्मा नभएको गान्धी बनाइरहेको छ त्यहाँनिर पछाडि, सुभाष चन्द्र बोसको पनि चस्मै छैन। अब त्यस्तो त हेला हुन्छ मूर्तिलाई भनेपछि त, त्योभन्दा बेटर त एउटा टेक्स्ट बुकमा छ भने त सबैले पढ्छ नि त भन्ने चाहिँ हाम्रो उयो नि स्ट्याचुको कुरा हुँदैछ नि। त्यसलाई त्यो कुन मान्छे जुन चाहिँ पर्छ क्यान डाँडा भन्नुहुँदैछ तपाईँले, त्यहाँनिर नै राख्दा हुँदैन अन्त हामीलाई चौरस्ता पार्कमा त फेरि नयाँ बनाएको जग्गामा फेरि होइन, हामीलाई त चौरस्ता बाइक जहाँ राख्दा पनि हामीलाई केही फरक पर्दैन नि। हामीले उनीहरूलाई भानुभवन तपाईँहरू राख्नु भन्नु छ राखेको छौँ, भानुभवन छ होइन, लुई जुब्ली छ, या माथि लालकोटी छ, त्यो त जहाँ राख्दा पनि भन्ने स्थापना गर्नु त। अब चौरस्ता बाइक चाहिँ तपाईँहरू जहाँ राख्दा पनि हुन्छ भन्दा, अन्त लास्ट हामीले अल्टरनेटिभ देखेको चाहिँ उहाँको नाम पनि जहिले पनि रहने होइन अरिबहादुर गुरुङ पार्क भनेर, अन्त त्यहीँ बरु एउटा इस्टाब्लिस गर्दा पनि राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो एउटा सजेसन हो नि। हजुर हजुर हजुर, अकस्माती चाहिँ बनिँदाखेरि एटलिस्ट उहाँको नाममा पार्क त हुन्छ भन्ने हाम्रो उयो नि। मैले भनिहालेँ अघि विशेष कि हाम्रो जिटिएको जो टाउकी अहिले अनित छ, अनित थापा, उहाँको भ्यूहरू अहिले जो म्युनिसिपालिटीको चेन्जेसहरू हुँदैछ त्यसमा त एकदम सराहनीय छ, सबले एप्रिसिएट गर्दैछ। अन्त यस्तो बेला चाहिँ मैले उहाँलाई सजेसन पनि दिएको, सायद हाम्रो त ब्लेसिङ भन्यो भने कुनै हाम्रो जान्दिनँ, तर सजेसन चाहिँ के भन्दाखेरि भर्खरै दुई तिनवटा इलेक्सन भइसक्यो, पञ्चायत इलेक्सन भयो, यो ग्राम पञ्चायतको इलेक्सन भयो, अनि के अरे आजको के भयो जिटिएको भयो, त्यो सबमा मतलब उहाँहरूको पार्टीले जित्यो। अन्त त्यो चिजलाई एस्टाब्लिस गर्नु अब ठाउँ के अरे स्ट्याम्प दिनु लागि चाहिँ अझै राम्रो कार्यहरू गर्नु पर्यो भन्ने चाहिँ हो, एउटा मेसेज हो। अन्त यो अहिले हामी खालि चौरस्ता माल रोडले थुल्दैछौँ, यो न्यारेटिभ चाहिँ सुरुदेखि नै त्यही थियो। सिरिज अफ इभेन्ट प्लेस भन्दाखेरि हाम्रो मर्निङ हेल्थ क्लब भएर सुरु गरेको त थियो, सेभ महाकाल डाँडा, सेभ चौरस्ता, सेभ माल रोड। माल रोड भयो, चौरस्ता खन्नु नखन्ने बनायौँ, अब एउटा यही हर्डल थियो, यो एउटा हर्डल, यसको बाद पनि छ एउटा, त्यो चाहिँ हामीले उहाँ यो भानु भक्तको जो एभ्री वान एक्सेप्टेड उहाँको अहिले जो स्ट्यान्डिङ मूर्ति छ त्यसलाई हामी सबले नै मान्छौँ, सबले एक्सेप्ट गर्छौँ केटा केटीदेखि लिएर, त्यसमा दुईदेखि चार तिन नहोस् भन्ने क्लियर राखौँ भन्ने त्यो मेसेज पनि दिनु आएको उहाँलाई पनि। अब अरू उहाँको मनमा त अब हाम्रो सबै मत मिल्यो भने सायद त्यही गर्छ होला, सुन्नुमा आयो कि भोलि पर्सि कहिले हुन्छ अरे शिलान्यास हुन्छ अरे हकस मार्केटको लागि। त्यसमा के भयो भन्दा उहाँ गरिबहरूको नि त्यहाँ पेट मारा भएन, रिलोकेट गरिदिएकै हो, जो चाहिँ रिलोकेटकै कुरा थियो त्यो पनि हुँदैछ, क्लियर पनि हुँदैछ, माल रोड भयो भनेपछि हाम्रो सानो सानो ब्याटलहरू त हामी जित्यौँ, तर अगेन्स्ट हु भन्दा हाम्रो मान्छे होइन, त्यो हामीले उहाँहरूलाई नि इन्स्योर गर्ने उहाँहरूको रिलोकेट होस् भनेर आज पनि हामी अनित जितीहरूलाई हामी एकदमै रिक्वेस्ट गर्ने। अनि अर्को कुरो चाहिँ अहिले यो हाम्रो उहाँलाई यो म्युनिसिपालिटी मिलेर चेयरम्यान भाइस चेयरम्यान उनीहरू सब मिलेर राम्रो काम हुँदैछ, के अरे मतलब सारा दार्जिलिङभरि त्यसरी किन दार्जिलिङ इट्स नट कन्फाइन टु द्याट ओन्ली, खरसाङमा भयो, कालिम्पोङमा भयो, यो तिनीहरू हामीलाई राम्ररी एफेक्ट भयो। अब यसमा चाहिँ आइन्दा यो किसिमको भुलहरू हामीले दोहोऱ्याउनु हुँदैन, अनि फेरि भनाइ चाहिँ त्यही हो कि अब झट्टै दुई साल बाद त फेरि नयाँ इलेक्सन आउँदैछ, अन्त
कुरा नसुन्दा त हिजो एमपी हिजो अस्ति एमपी भोट भयो त्यसमा अलिकति यताउति हाम्रो कुरा हाम्रो कुरा नमान्ने भनेर म त्यस त्यो त भन्दिनँ तर सुनिदियो भने चाहिँ राम्रो हुन्छ यो सब कार्यहरू गऱ्यो भने चाहिँ उसको स्ट्याम्प चाहिँ यो विनिङ स्ट्याम्प चाहिँ लागिहाल्छ लङ वे जान्छ भन्ने चाहिँ थियो मतलब अन्त एउटा कुरा आज यो चाहिँ हाम्रो अनित थापालाई हो हिजोको दिन एक तारिक हामी त्यो कुरा गर्दा गर्दै त्यहाँ को आइपुग्यो भन्दा हामीले सुनिरहेको डम्बर सिंह गुरुङ जसले चाहिँ गोर्खाली इस्टाब्लिस गर्यो पार्टी त्यसको बाद कन्स्टिट्युसनमा साइन गर्ने अरिबहादुर भन्ने त्यो हिजो हामीले लाइभ उहाँको ग्रान्ड डटर बस्यौँ हामी आयो भेट्यौँ ग्रान्ड डटर रहेछ अन्त उहाँको डिए यिनीहरूको डिएनए हेर्नुहोस् उहाँहरूको अस्ति उस केटी यो केटी यो श्रेया गुरुङ भन्छ कालिम्पोङ उहाँहरूको घर त्यहीँ रहेछन् यो नानीले पनि उसलाई भेटिसक्यो हाम्रो अनित थापा हाम्रो मेरो बाजेको यसमा यस्तो रहेछ मलाई त बहुत खुसी लाग्यो अनि अर्को मूर्ति यस्तो त हुँदैन हामी आफै पनि विरोध गर्छौँ मेरो बाजेको त्यही चिल्ड्रेन्स पार्कमा राखिदियो भने त खुसी हामी भन्यो म मेरो आफ्नोहरूलाई भन्छु भनेर गयो उहाँ अनित थापाले चाहिँ उहाँलाई भेट्यो भनेको चाहिँ उहाँ लालबोटीमा हो जति बेला चाहिँ यो वेट त्यो यो पानीको विषय लिएर हो यो पुरा स्टडी गर्नेमा चाहिँ ग्रान्ड डटर पनि रहेछ भन्नु खोजेको चाहिँ उनीहरूको बाजे दुईजना बाजे कजन्स अन्त यो नातिनी पनि दार्जिलिङको भलोको लागि कामहरू गर्दैछ भन्नु खोजेको मैले त्यति समराइज गर्नु गर्दाखेरि के भएको भने हकस मार्केटको उहाँहरूलाई रिलोकेसनको लागि यो चौरसालाई अलिकति एक्सटेन्ड गरेर मुनि लोकपट्टि यो सनफ्लावर बोतलदेखि ओह्राल जाने बाटोमा बनाउने कुराहरू भएको थियो त्यो अस्ति हामीलाई म्युनिसिपालिटीले पावर पोइन्ट प्रोजेक्टमा देखाएर पनि भन्नुभएको थियो उहाँले एक्सप्लेन गर्दाखेरि त्यहाँ पनि सर्वसम्मति भएको थियो अनि माथिल्लोपट्टि चाहिँ बिल्डिङ हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ हुँदैन त्यहाँ चाहिँ चिल्ड्रेन पार्कहरू सिनियरहरू बस्ने कुरा भएकोमा सबैजनाको त्यहाँनिर एग्रिमेन्ट भएको थियो अन्त यही बिच कुराहरू निस्किँदाखेरि फेरि देवकोटा सङ्घले सिलगढीबाट अरिबहादुर गुरुङज्यूको जुन चाहिँ स्ट्याचु हामीलाई यहाँ हामीले ह्यान्ड ओभर गर्ने कुरा निस्किँदाखेरि चाहिँ अनि थपाज्यूले नै हामीलाई माथि बोलाएर कहाँ राख्ने तपाईँहरू डिसाइड गर्नुहोस् भन्दाखेरि चाहिँ उहाँहरूले कतिजनाले चाहिँ अब देवकोटा सङ्घले चाहिँ चौरस्तामा भन्ने रहेछ कतिजनाको कुराहरू त्यहाँनिर कुरा त्यो दिनै चौरस्तामा हामीलाई ल्याएर दिँदा अलिकति डिस्कसनहरू क्लियर भएन त्यहाँनिर कहाँ राख्ने भन्दाखेरि चाहिँ हाम्रो फर्सेपको हाम्रो सेक्रेटरीले मिटिङ राखेर छलफल गरौँ न भन्दाखेरि चाहिँ 21 तारिक होइन हो 21 तारिक भरत प्रकाश राईले फर्सेपको अफिसमा मिटिङ कल गर्नुभएको थियो जसमा चाहिँ जिडिएमएस हाम्रो कलामन्दिर नेपाली भाषा साहित्य सम्मेलन हामीहरू र कतिवटा समाजका उयोहरू रिप्रेजेन्टेटिभहरू त्यहाँ जाँदाखेरि चाहिँ एउटा मेन सबैजना युनानमस डिसिसन के आयो भने त्यहाँ चिल्ड्रेन पार्क बनिँदैछ चिल्ड्रेन पार्कलाई नै अरिबहादुर गुरुङ पार्क भनेर स्ट्याचु त्यहाँ राख्ने भन्ने चाहिँ कुरा भएको छ अनि यो त्यो दिन युनानमस डिसिसन हुँदाखेरि चाहिँ हामीले के हाम्रोबाट चाहिँ के भनेको थियौँ भने यसको रिजोल्युसन चाहिँ लेखेर अब जिटिएलाई पनि दिने तल जति पनि संस्था आएको थियो त्यो सायद उहाँले आज भोलि दिनुहुन्छ होला भन्ने चाहिँ भएको थियो चौरस्तामा चाहिँ किन नराख्नु भन्दा चाहिँ फेरि यो कल्चर स्टार्ट हुन्छ यो मूर्ति त्यो मूर्ति अब यहाँ हाम्रो दार्जिलिङमा विभूतिहरूको त कमी छैन अनि जस्तो यो अहिले माल रोडमा हालत भयो मूर्तिहरू मूर्ति कल्चर हुँदै गयो केयर चाहिँ छैन अन्त यो कम्पिटिसन चाहिँ नहोस् चौरस्ता चाहिँ क्लिन र ग्रिनै होस् भन्ने चाहिँ हाम्रो विचार र चौरस्तामा चाहिँ नो मोर स्ट्याचु भन्ने हाम्रो सबैको त्यो दिनको चाहिँ युनानमस डिसिसन भएकोले गर्दाखेरि चाहिँ यो हामी अब तपाईँहरू सबैलाई जनाउन चाहिँ तपाईँहरूको सम्मुख आएको अब यति नै हो हाम्रो भन्ने नमस्कार
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.4 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, फ्री एकोमोडेसन, मेडिकल ट्रान्सपोर्ट इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार, स्थान फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी, कन्ट्याक्ट 9800886855।